हेलो एभ्रिवान वेलकम ब्याक आज चाहिँ हामी फोटोसपमा सर्कुलर पिक्सल इफेक्ट बनाएर ट्राई गर्नेछौँ सो त्यसको लागि मैले पहिला एउटा फोटो सिलेक्ट गरेको छु अहिले चाहिँ यो फोटो म कपी गर्छु कपी गरेर मेरो फोटोसपमा लगेर म पेस्ट गर्छु पेस्ट गरिसकेपछि कन्ट्रोल टी युज गरेर म आफ्नो डकुमेन्ट साइज अनुसार शिफ्ट थिचेर यसलाई चाहिँ डकुमेन्ट साइजसँग म एडजस्ट गर्छु ओके फोटो रेडी भयो अहिलेको लागि अब लेयर प्यानलमा गएर म एकछिनलाई फोटो हटाउँछु र यो फोटोसँग मिल्दोजुल्दो ब्याकग्राउन्ड इफेक्ट दिनको लागि म ब्याकग्राउन्डमा बसेर यहाँ गएर म चाहिँ ग्रेडियन्ट टुल युज गर्छु र जहाँबाट चाहिँ हामीले यसको लागि सुहाउँदो एउटा ब्याकग्राउन्ड चाहिँ बनाउन सक्छौँ जसको लागि चाहिँ सिंगल कलर ब्याकग्राउन्ड युज गर्दैछु म अहिले सो यसमा चाहिँ अब हाम्रो सायद ब्ल्याक एन्ड व्हाइट नै छ हैन सो त्यो भएको हुनाले अहिले चाहिँ म यसैलाई नै प्रिफर गर्छु सो अथवा कलर चेन्ज गर्न मन लाग्यो भने अलिकति ग्रे टाइपको कलर युज गर्न सकिन्छ ओके सो अब यो भइसकेपछि हामीले यसलाई चाहिँ रेडिकल गर्छौं अनि रिभर्स गरेपछि यसले चाहिँ विन्टेज टाइपको लुक्स दिन्छ अब यसमा चाहिँ स्केल अलिकति बढाउँछौं हामी स्केल अलिकति बढाइसकेपछि ओके यो भइसकेपछि यसलाई ओके गर्छौं अब हाम्रो लगभग ब्याकग्राउन्ड चाहिँ लगभग रेडी भयो अब हामी जान्छौं फोटोमा फोटो अन गरिसकेपछि अब हामीलाई के छ यो फोटो चाहिँ पीएनजी मा भएर अथवा ब्याकग्राउन्ड ट्रान्सपरेन्ट ब्याकग्राउन्ड भएको चाहिन्छ सो हामीले चाहिँ यसलाई के गर्छौं भन्दा पहिला यो म्याजिक वान टुलमा गएर सरी क्विक सिलेक्सन टुलमा जान्छौं र हामीलाई चाहिए अनुसारको यहाँ चाहिँ हामीले सरी यहाँ चाहिँ हामीले यसरी हामीलाई चाहिए अनुसारको हामीले पिक्सल चाहिँ अब हामीले यो पिक्सल चाहिँ यो ब्याकग्राउन्ड सिलेक्ट गर्छौं र ब्याकग्राउन्ड सिलेक्ट गर्नको लागि यो म्याजिक सरी क्विक सिलेक्सन टुल युज गरेको बेलामा जस्तो कि यसरी आफुलाई चाहिए अनुसारको सिलेक्ट गर्दै गयो अब मैले माउस रिलिज गरिसकेपछि यता फेरि ल्याएर जोड्दै ल्याउन मिल्यो है अब फेरि मैले यो गर्छु अब यो गरिसकेपछि के भन्दा हाम्रो अलिकति के छुट्यो भन्दाखेरि जस्तो यहाँनेर छुट्यो यसलाई चाहिँ मैले कन्ट्रोल थिचेर यति एरियालाई फेरि रिलिज गर्न सक्छु है यो गरिसकेपछि यो एरिया चाहिँ सिलेक्ट हुँदैन अनि त्यसपछि हाम्रो यहाँनेर अलिकति बाँकी रह्यो यसलाई मैले सिलेक्ट गरे अनि त्यसपछि आयो खुट्टामा यति ठाउँ छुटेको छ यसलाई मैले अल्ट थिचेर यति एरिया फेरि ओके है अनि यो गरिसकेपछि अब म यो लेयरलाई मास्क गरिदिन्छु यहाँ गएर मास्क सरी यो फोटो मात्र सिलेक्सन चाहिँ मेरो बाहिर भएको छ हैन कन्ट्रोल शिफ्ट आई गरेर इन्भर्स गर्नुभयो भने भित्रको इमेज सिलेक्सन हुन्छ र मास्क गरेपछि ठ्याक्क फोटो मात्रै पीएनजी टाइपको ब्याकग्राउन्ड देखिने गरेर फोटो मात्रै देखिन्छ ओके सो यति भइसकेपछि अब हेर्नु है बाहिर अलिअलि एजहरु रिफाइन गर्न मन लाग्यो भने इरेजर टुल लिएर यसरी रिफाइन गर्दिन मिल्छ यदि कतै सेतो स्ट्राइपहरु के नोटिस भयो भने चाहिँ किनभने मार्क्स गरेको छौं यो लेयरमा बसेर इरेज गर्दाखेरि हाम्रो फोटो केही पनि लस हुँदैन पछि यदि बाइ चान्स फोटो फेरि ब्याक टु ओरिजिनल चाहियो भने त्यो मार्क्स गरेको लेयर मात्र डिलिट गरिदियो भने एभ्रीथिङ गना बी द सेम अब यति भइसकेपछि यो सिलेक्सन टुल लिएर रेक्टेंगल मार्कर टुल लिएर यहाँदेखि यहाँसम्मको सिधा कतै यति चाहिँ सिलेक्ट गर्छौं सिलेक्ट गरिसकेपछि राइट क्लिक गरेर लेयर via कपी गर्छौं नोटिस गर्नु होला यो सिलेक्सन भएको हैन कि यो सिलेक्सन भएको हुनुपर्छ हो यो सिलेक्ट भएको हुनुपर्छ अनि त्यसपछि यहाँ गएर लेयर via कपी गरेपछि नयाँ लेयर बन्छ नयाँ लेयरमा गएर कन्ट्रोल टी ट्रान्सफर्मेसन युज गर्यो भने ठ्याक्क हाम्रो त्यो लेयरको यसरी निस्किन्छ अब यो निस्किसकेपछि अब फेरि हामी के गर्छौं ए लेयरमा बस्छौं अनि फेरि यसलाई चाहिँ हामीले यहाँ देखि यति सिलेक्ट गरेर लेयर via कपी गर्छौं र यसलाई पनि कन्ट्रोल टी ट्रान्सफर्मेसन युज गरेर यसरी सिलेक्ट गर्छौं अब यो गरिसकेपछि यो दुईटा लेयरलाई सँगसँगै जस्तो राखौं हो सँगसँगै राखिसकेपछि यो दुईटा लेयरलाई सिलेक्ट गरेर हामी यसलाई मर्ज गर्छौं हो यसलाई मर्ज गरिसकेपछि
अब यो लेयरमा बसेर फिल्टरमा जान्छौँ। फिल्टरमा गइसकेपछि डिस्टोर्टमा पोलार कोअर्डिनेट्स भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्नुभयो भने तपाईले यस्तो खाले डायलग बक्स देख्नुहुन्छ। अब यसमा चाहिँ ओके गरियो भने त्यो सर्कुलर फर्ममा आउँछ है। अब सर्कुलर फर्ममा आइसकेपछि यसलाई हामीले अब यसलाई हामीले म्यानेज गर्ने हो अनि त्यो सँगसँगै यो इमेजलाई यो लेयरलाई तल पार्ने हो, पछाडि देखियो है। अब यसलाई चाहिँ कन्ट्रोल टी युज गरेर हामीले शिफ्ट सँगै यसो गरेर यसलाई चाहिँ ठ्याक्क योसँग मिल्दो जुल्दो यसकै साइजमा आउने गरेर यसलाई हामीले मिलाउनु पर्छ। यति मिलाइसकेपछि अब कन्ट्रोल टी युज गर्छौं, यसलाई अलिकति हामी यतातिर सार्छौं अनि उहाँलाई हामी अलिकति यतातिर धकल्छौं। ओके, अब सेम यसमा बस्छौं, लेयर मास्क गर्छौं, इरेजर युज गरेर हामीले यसलाई चाहिँ इरेजर युज गरेर यसलाई चाहिँ हामी मेट्दिन्छौं। यति गरिसकेपछि यो हाम्रो सर्कुलर पिक्सल इफेक्ट तयार भयो। अब यस्तै खाले अरु फोटोहरुमा हामीले डिजाइन गर्न सकिन्छ। अब यसमा चाहिँ अझै थप अरु के गर्न सकिन्छ भन्दाखेरि यसको हामी डुप्लिकेट लेयर गर्छौं र हामी तलको लेयरमा बसेर ब्लेन्डिङ अप्सनमा गएर अलिकति ड्रप स्याडो राख्छौं, अलिकति ड्रप स्याडो अलिकति यो साइडबाट आएको होस्, साइज यस्तो गर्छौं हो। यो गरिसकेपछि अब हामीले यसैमा बसेर फेरि इरेजर युज गरेर स्याडो यताबाट चाहिँ स्याडो हटाउने काम गर्छौं। ओके, अब अर्को के गर्न सकिन्छ भन्दा अलिकति स्याडो तलपट्टि स्याडो आएको जस्तो भयो भने ब्रश टुल युज गरौँ अनि मेक श्योर फोरग्राउन्ड कलर ब्ल्याक होस् अनि त्यसपछि कतै क्लिक भन्दा एउटा नयाँ लेयर बनाऊ। नयाँ लेयर चाहिँ मेबी सबैको तल होस् अनि क्लिक गरिसकेपछि ब्रश टुल त युज भयो तर अलि सफ्ट खाले ब्रश युज होस् अनि त्यसपछि यसलाई ट्रान्सफर्म कन्ट्रोल टी युज गरेर यस्तो गर्छौं। यस्तो गरिसकेपछि यसलाई यस्तो गर्छौं हो, यसलाई यस्तो गरिसकेपछि यो गरिसकेपछि यसको अलिकति ओपेसिटी घटाउँछौं हामी हो। यति गरिसकेपछि हाम्रो लगभग सर्कुलर पिक्सल इफेक्ट रेडी भएको अवस्था। सो this is how it's done, and don't forget to like and share and subscribe to my channel for more tutorial like this. See you in next video. Bye bye.